गाइज फेरि आइसकेँ म अब होइन। अब ड्युटी टाइम छुट्टी भएर अब म चाहिँ रुमतिर जाँदैछु। के गर्ने, परदेशी जिन्दगी यस्तै छ। 12:30 बजे छुट्टी भयो। अब रुमतिर जान लाग्यो है गाइज। रुमतिर जाँदैछु। हाम्रो दैलेकी दाइ हुनुहुन्छ, उहाँ र म अब अरू चाहिँ सामान बन्द गर्दैछन् गरे। अब म चाहिँ अब रुमतिर लागिरहेको गाइज है। अब रुम जाने बाटो यही हो गाइज। गाह्रो छ गाइज परदेशमा है। के गर्ने, पैसा कमाउनुलाई घर परिवार सबै चिज भुलेर आउनुपर्छ। अब त्यही हो, पैसा चाहिँ कमाउनुपर्छ। उमेर छ अहिले। अहिले उमेरमा घर बसेर चाहिँ हुँदैन, हामीले पैसा चाहिँ कमाउनुपर्छ। अहिले हामीले समयमा राम्रोसँग कमायौँ भने भोलि बिहान हाम्रो बालबच्चाहरूले हामी यस्तो दुःख पाउन सक्दैनन्। त्यसैले हाम्रो लागि भन्दा पनि हामीले आफ्नो फ्यामिलीको लागि, आफ्नो बालबच्चा, आफ्नो आमाको लागि सोचेर अगाडि बढ्नुपर्छ गाइज है। मेरो साथीहरू, तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ, यो भिडियोलाई लाइक सेयर गर्नु होला। जिन्दगी यस्तै छ, अरूको खुसी नै आफ्नो खुसी हो। अरूलाई खुसी बनाउन सिक्नुपर्छ। हस् त, नमस्कार।